त्यस वक्त चाहिँ तपाईको ट्याकको फुटेज पनि हेर्न सक्नुहुन्छ पछाडी झ्यालबाट त्यो साइडबाट चाहिँ तपाईको मलाई तीन मुका यो साइडमा हानेर चाहिँ अलिकति तपाईको सुन्ने जस्तो के छ त्यो चाहिँ अब तपाईले हेर्न सक्नुहुन्छ अब यो खालको दमन प्रहरी प्रशासनबाट हुनु भनेकै राजनीतिक प्रतिशोध हो भन्ने कुरा हामीले बुझेका छौँ म मान्य हुँ म प्रतिनिधि सभा सदस्य हुँ भन्नु भएन अनि गिरफ्तारी गर्दै गर्दा मैले भनेको यो कुरा मैले तपाईको त्यहाँ म पुग्रो आजको हाम्रो यो खबरदारी प्रदर्शनी शान्तिपूर्ण हुनेछ हामी निषेधित क्षेत्र तोड्दैनौँ कुनै पनि भेन्डलिजम यहाँबाट हुने छैन भनेर भन्दै गर्दा भन्दा भन्दै र त्यहाँबाट साथीलाई निकाल्दा निकाल्दै जुन धरपकड सरकारले गरेको छ यसप्रति घोर भर्सना गर्छौँ र निशर्त तत्काल उहाँहरूलाई रिहा गरेर यो शान्तिपूर्ण खबरदारी कार्यक्रमको सम्मान गरियोस् र ती गिरफ्तार गरेका सांसद सहित सबै नेताहरूलाई तत्काल रिहा गर्नको लागि म गृहमन्त्रीज्यूलाई यहाँबाट म अनुरोध गर्न चाहन्छु र यो जमातलाई यो प्रदर्शनीलाई यहाँले अनियन्त्रित बनाउने र भड्काउने काम यहाँले गरिरहनु भएको छ यो निकै दुःखदायीपूर्ण कुरा हो गिरफ्तार साथीहरूलाई निशर्त रिहा गर गिरफ्तार साथीहरूलाई निशर्त रिहा गर गिरफ्तार साथीहरूलाई निशर्त रिहा गर न्याय मार्न पाइँदैन न्याय मार्न पाइँदैन सरकार चाहिँदैन उहाँहरूले मलाई पछाडेर पछाडिबाट धकल्दै तपाईँको चिमोट्ने काम पनि गरिरहेको मैले पाएँ होइन किनभने तपाईँको म सांसद हुँ भन्दा भन्दै यो खालको दमन प्रहरी प्रशासनबाट भएको छ र यसप्रति हाम्रो खेद प्रकट पनि गर्न चाहन्छौँ तयार भएन भने यो बेरियर गेट त के तपाईँ प्रहरी साथीहरूले पनि संयमता अपनाउनुहोस् होइन भने साथीहरू हाम्रो साथीहरू हामीलाई मिसकम्युनिकेट भएर गलत जग्गामा हामी उपस्थित हुँदै गर्दाखेरि हाम्रो माननीय जीवहरूलाई जनप्रतिनिधिहरूलाई सँगसँगै देशभक्तको लागि देशको लागि देशले मागेर मात्रै हामी यो रोडमा उपलब्ध भएको हौ उहाँहरूलाई आत्मात भएको छ प्रहरी साथीहरू तपाईँहरूसँग ब्यारल छ बन्दुक छ तर त्यति धेरै जोस नदेखाउनुहोस् हामी अहिलेसम्म संयन्त्र अपनाएर आएको छौँ हामी केही क्षण मात्र पर्खिन्छौँ तपाईँले जसरी अल्टिमेटम दिनुभयो नि जसरी तपाईँले अल्टिमेटम दिनुभयो आदरणीय साथीहरू 5-10 मिनटभित्रमा उहाँहरूले कोअर्डिनेट गर्नु भएन भने यो ब्यारियर गेट सँगसँगै तर सरकार
कारण छन्। एउटा कारण भनेको फेरि पनि दोहोर्याउन चाहन्छु, रवि लामी छानेमा त्यो अनुसन्धान नगर भनेको छैन, गर तर हिरासत बाहिर राखेर गर। यदि हिरासत भित्र राख्न चाहन्छौ भने, यदि हिरासत भित्र राख्न चाहन्छौ भने कि के त्यस्तो प्रमाण छ कि त्यसो गर्दा रवि लामी छाने बाहिर आयो भने कि तिम्रो अनुसन्धान प्रभावित हुन्छ, त्यो कुरा पेश गर नेपाली जनताले बताइदेऊ। तर बिना कारण रवि लामी छानेले जेल भित्र राख्ने तिमीहरूको राजनीतिक षड्यन्त्रका विरुद्ध हामी सडकमा उत्रिन्छौँ। यदि साँच्ची नै सहकारी पीडितको मुद्दामा सरकार संवेदनशील छ भन्ने लाग्छ भनेदेखि त्यो कानुन बनाएर जति सहकारीको पैसा अपचलन भएको छ, 87-88 अर्को अपचलन भएको छ, त्यो फिर्ता गर्नको लागि कानुन निर्माण गर्न छोटोभन्दा छोटो प्रक्रियामा जानुपर्छ। मुद्दामा छलफल गरेका होइन, पक्षमा होलान् को सत्तामा पुग्छ त्यो गौण कुरा हो, तर कस्तो राजनीतिक संस्कार स्थापित गर्दछौ त्यो इतिहास हो।
उर्लिएको छ यसको परिणाम कदापि राम्रो हुने छैन हामी शान्तिपूर्ण तरिकाले आन्दोलन गरिरहेका छौ हाम्रो साथीहरू शान्तिपूर्ण तरिकाले उभिरहनु भएको छ आवाज उठाइरहनु भएको छ लोकतन्त्र कसैको टाउको भित्र होइन यो देशमा लोकतन्त्र हामीले पनि गर्नुपर्छ हिजो संसदमा कुनै एउटा ठूलो दलको नेताले भनेको थियो तिमीहरूले लोकतन्त्र ल्याउनमा के गर्यो तिमीहरू के छ त्यस वक्त चाहिँ तपाईको त्यहाँको फुटेज पनि हेर्न सक्नुहुन्छ पछाडी झ्यालबाट त्यो साइडबाट चाहिँ तपाईको मलाई तीन मुका यो साइडमा हानेर चाहिँ अलिकति तपाईको सुन्ने जस्तो के छ त्यो चाहिँ अब तपाईले हेर्न सक्नुहुन्छ अब यो खालको दमन प्रहरी प्रशासनबाट हुनु भनेकै राजनीतिक प्रतिशोध हो भन्ने कुरा हामीले बुझेका छौँ म मान्य हुँ म प्रतिनिधि सभा सदस्य हुँ भन्नु भएन अनि गिरफ्तारी गर्दै गर्दा मैले भनेको यो कुरा मैले तपाईँको त्यहाँ म पुग्दै गर्दाखेरि मैले डिएसपी साहबसँगै सर्वप्रथम डिएसपी साहबलाई नै भेटेँ म प्रतिनिधि सभा सदस्य हो यहाँ आएका साथीहरू यदि यो त्यो क्षेत्र निषेधित हो भने म साथीहरूलाई अनुरोध गर्छु त्यहाँ कुन ठाउँमा हाम्रो कार्यक्रम छ लक्ष्मी ब्याङ्कको छेउमा गएर कार्यक्रम गर्छौँ भनेर मैले अनुरोध गर्दा गर्दै त्यही वखत तपाईँको मिडियाकर्मी साथीहरू आइसकेपछि मैले मिडियामा बोल्न लाग्दाखेरि चाहिँ उहाँहरू चाहिँ धरपकड गरेर मलाई प्रहरी भेनभित्र खाँदेको एउटा तपाईँको मान्छेलाई अब कुन व्यवहार गर्नुपर्छ अब त्यही पनि के अरे एउटा सांसदलाई कुन तरिकाले ट्रिट गर्नुपर्ने कुरा उहाँहरूबाट भएन यो चाहिँ एकदमै दमन नै हो उहाँहरूले मलाई पछारेर पछाडिबाट धकल्दै तपाईँको चिमोट्ने काम पनि गरिरहेको मैले पाएँ होइन किनभने तपाईँको म सांसद हुँ भन्दा भन्दै यो खालको दमन प्रहरी प्रशासनबाट भएको छ र यसप्रति हाम्रो खेद प्रकट पनि गर्न चाहन्छु भने चाहिँ पछि माफी माग्ने गर्ने काम भएन तपाईँले यहाँ भन्नु भएन उजुरी गर्नु भएन होइन मैले अब यहाँ ल्याइसकेपछि त तपाईँको अब हाम्रो नाम टिप्ने अब मेडिकल गर्ने लगायतका कामहरू भयो र मेडिकल गरेर हामी अहिले बाहिर निस्केका छौँ अब यो सम्बन्धमा फेरि हामी पार्टीमा पनि अब केन्द्रीय समितिको बैठक बसेर के कसरी अगाडि बढ्न सकिन्छ त्यसको चाहिँ हामी निरन्तर प्रक्रियामा जानेछौँ धन्यवाद दाबी गरिसक्नु भयो अहिले सामाजिक सञ्जालबाटै उहाँले भनिसक्नु भयो कि आफ्नो नेतालाई बचाउनका लागि हार गुहार गरेर घन्टौँ प्रधानमन्त्रीलाई चाहिँ अनुरोध गर्नुभयो भनेर सामाजिक सञ्जालबाटै विष्णु रिमालले आफ्नो ट्विट लेख्नु भएको म तपाईँलाई यति चाहिँ के भनिदिन्छु त कागले कान लग्यो भनेर म त्यसको पछाडि चाहिँ जान्न हामी हाम्रो सिस्टमले गरेको चिजमा म अडिक भएर बस्या हो होइन त्यो उहाँहरूले के गर्नुभएको छ मैले त हाम्रो सभापतिज्यूलाई पनि सोधेँ हो पहिला तपाईँले को को नेताहरू भेट्नु भएको भनेर त बैठकमा सोध्नु म हामी उहाँहरूलाई पनि सोध्छौँ को कोलाई भेट्नु भयो अनि उहाँहरूले के भन्नुभयो त हामी सोध्छौँ आज धेरै नेता कार्यकर्ताहरू यहाँबाट धरपकड गरेर पक्राउ गरेर लगियो भनेको छ कतिजनालाई लगियो कसलाई लग्यो के छ जानकारी अहिलेसम्म नेपाल हाउसबाट चाहिँ तपाईँको 17-18 लग्यो यहाँ अगाडिबाट 25 जति लग्यो भन्ने छ तर औपचारिक जानकारी चाहिँ हामीले हाम्रो सङ्गठनको साथीहरूसँग लिन लगाइरहेछौँ औपचारिक जानकारी केही पनि गर्नुभएको त्यही त उहाँले अघि प्रश्न सोध्नु भएकोमा नै शान्तिपूर्ण तरिकाले प्रदर्शन गर्दाखेरि सरकारलाई खबरदारी गर्दाखेरि यो जुन उहाँहरूले व्यवहार देखाइराख्नु भएको छ यो लोकतन्त्रको मूल्य मान्यता विपरीत छ हाम्रो आन्दोलनमा कहीँ पनि अप्रिय नारादेखि लिएर कुनै मुठभेडको काम गरेका छैन म तपाईँहरू मार्फतै म के निवेदन गर्न चाहन्छु भन्दाखेरि यो मुठभेडको परिस्थितिको जिम्मेवारी चाहिँ सरकारले लिनुपर्छ किन उहाँहरूले चाहिँ उत्तेजित गरिरहेको देखिरहेको छु त्यसै हिँडिरहेको मान्छेहरूलाई समात्नेदेखि लिएर सो म चाहिँ यो तपाईँहरू मार्फतबाट उहाँहरूलाई निवेदन गर्न चाहन्छु अहिले पछाडिबाट पनि समाइरहेछ भन्ने कुरा हामीले सुनिरहेछौँ यो कागले चल्ला टिपे जस्तै टप्प टप्प मान्छेहरूलाई समाएर लगिरहेछ अरे अब यसको उद्देश्य चाहिँ के हुनसक्छ किन यस्तो गरिरहेछ तपाईँहरूलाई चाहिँ अब अलिकति तपाईँहरूको चाहिँ इमोसनलाई चाहिँ अलिकति तहस नहस गर्न खोजे हो कि अलिकति के हो खास के मनोविज्ञानले के भन्छ भन्दा जब शासकहरू डराउँछन् नि यस्ता गतिविधिहरू गर्छ भन्छ कि किन नडराएको शासक भावे त प्रदर्शनलाई त उसले स्वीकार गर्थ्यो नि त होइन अनि आज यो समातेर लगेको भनेको चाहिँ सरकार अलिकति अप्रिय बाटोतिर गएको जस्तो लाग्छ मलाई उहाँहरूलाई सरकार टिकाउनलाई पनि यो गतिविधि गर्नुपर्ने बाध्यतामा पुग्नु भएको जस्तो लाग्छ मलाई यसले आधातिर हामी जितिसके जस्तो पनि लाग्छ मलाई किन म तपाईँहरू मार्फत फेरि के स्पष्ट पार्न चाहन्छु भन्दा न्यायालयमा दर्ता अनुसार यो मुद्दा प्रवेश भइसकेको छैन हाम्रो खाली खबरदारी के हो भन्दा कार्यपालिकाले चाहिँ आफ्नो सत्ता राज्यलाई दुरुपयोग गरेर चाहिँ न्यायपालिकालाई प्रभावित नपारोस् भन्ने मात्र हाम्रो खबरदारी हो यतिमा राखौँ भन्न खोजेँ यति राख्न पाउनु त हाम्रो नैसर्गिक र संवैधानिक अधिकार पनि हो भन्न खोजेँ कि मैले चाहिँ हामी यसमा स्पष्ट छौँ हाम्रो साथीहरू स्पष्ट छ तर उहाँहरूले उत्तेजित गरेर अलिकति भिडलाई तितर बितर गर्नुको लागि मान्छेहरू समातिने अघि म बाटोबाट आउँदाखेरि पनि एक दस्ता प्रहरीले चाहिँ एकजना हाम्रो साथीलाई चाहिँ दुई तिरबाट समातेर लैरहनु भएको छ
यो राम्रो चलको होइन किन भन्दा उहाँहरूले जहिले पनि के भन्नुहुन्छ यो व्यवस्था हामीले ल्याएको हामीले लेखेको भने त्यसपछि उहाँहरूले ल्याएको व्यवस्थामा शान्तिपूर्ण प्रदर्शन पनि गर्न नपाइने भयो त यो व्यवस्थामाथि नै हामीले प्रश्न चुन्न उठाउनु त बेला त भयो नि त के तन्त्र हो यो अब गणतन्त्र हो कि गिडातन्त्र हो यो होइन मैले त्यो त यो त इम्पोर्टेन्टै कुरा हो नि त त्यो त उहाँहरूले विचार गर्नु पऱ्यो त्यही त त्यो औपचारिक रूपमा हामीले जानकारी चाहिँ लिन बाँकी छ होइन अब मैले चाहिँ हेर्न भ्याएको छैन म यहीँ आबद्ध भएकोले गर्दा त्यसको औपचारिक जानकारी चाहिँ हामी लिन्छौँ अब तिहारको मुखैमा छौँ अब आन्दोलनका कार्यक्रमहरू अगाडि कसरी बढाउँदैछ राष्ट्रपतिले के गर्दैछ हाम्रो आन्दोलन सञ्चालन मूल समितिले त्यसको तय गरेर बैठकहरू बसेर आगामी दिनको क्यालेन्डरै जारी गर्दैछ त्यो मेरो विचारमा तपाईँ सञ्चारकर्मी साथीहरूसँग पनि उहाँहरूले बाँड्नु